एक्काइस हजार मेरो आएको छ, 3,000 इन्क्वायरी भएको छ, 2400 चुनाव हुन्छ, तर म 1,000-2,000 गर्न चाहन्न। मेरो जनताले मेरो विकास, मेरो प्रत्येक गाउँमा हेर्नुहोस्, प्रत्येक ठाउँ बस्तीमा हेर्नुहोस्, प्रत्येक जनतालाई सोध्नुहोस् कि मैले के काम गरिरहेको छु जनताको पक्षमा, त्यसबाट म साथ गर्न सक्नुहुँदैछ। त्यस कारण म उम्मेदवार भएको छु, मलाई जित्ने दृढ निश्चितमा म छु र जनतालाई मैले निवेदन गरेको छु। मेरो विकासको अभियान, जनताको सुख समृद्धिको अभियानमा म लागिरहेको छु। एकपटक मलाई फेरि सल्लाह गर्ने मौका दिनुहोस्। म कुनै राजनीति आलिसान घर बनाउन सुख सहयोग गर्न राजनीति गरेको होइन, मैले वडा अध्यक्षदेखि सुरु गरेको छु। जुन अनुभव मैले प्राप्त गरेको चाहिँ छु, त्यो अनुभव र मेरो क्षमता मैले निर्वाचन मार्फत 10 नम्बर निर्वाचन क्षेत्रमा विजय हासिल गरेर देश राष्ट्र जनताको निम्ति मैले समर्पित गर्ने कोसिस गरेको चाहिँ छु, कोसिस गर्नेछु। त्यो निर्वाचनमा मैले जित्नुपर्छ, एउटा व्यक्तिगत रूपले भन्नुपर्दाखेरि एउटा पक्ष यो हो, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा अहिले राजनीतिक समझदारी बनेको चाहिँ छ, त्यो हिसाबले म अहिले साझा वामको उम्मेदवार पनि हुँ र त्यो साझा वाम उम्मेदवार भएको कारणले गर्दाखेरि पनि मलाई के लाग्छ त भन्दाखेरि यो उम्मेदवारमा मैले विजय हासिल गर्ने सम्भावना देखेको चाहिँ छु।